सहकारी प्रकरणमा रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने आफै गिजोलिएको अवस्था छ। सहकारीको करोडौं रकम ठगी भएको विषय अनुसन्धान भइरहेका बेला उनी आफै गृहमन्त्रीमा बहाल भएपछि प्रतिपक्षी दल नेपाली कांग्रेसले घोर आपत्ति जनायो। यसलाई कांग्रेसले अझै निरन्तरता दिइरहेको छ। सहकारीको रकम अपचलन गर्ने जिमी राई गृहमन्त्री रवि लामिछानेको पूर्व व्यावसायिक पार्टनर हुन्। रवि र जिमीले ग्यालेक्सी टिभीमा व्यावसायिक साझेदारी गरेका थिए, तर पछि रवि संचारकर्म छोडेर राजनीतिमा होमिए। सहकारी पीडितहरूको समस्या बढ्दै गएपछि जीबी बचतकर्ताहरूको निशानामा परे। अनुसन्धान हुँदै जाँदा जीबी सहकारी संस्थाको नेटवर्किङ नै खोलेर मुलुकभरका हजारौं बचतकर्ताको रकम कुम्ल्याउने पात्रका रूपमा प्रमाणित भए। प्रहरीले नै जीबीको समूहलाई मुलुककै सबैभन्दा ठूलो ठगी गिरोहको रूपमा लिएको छ। यही प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम पनि जोडिँदै आएको छ। जीबी आबद्ध सहकारीबाट रविको नाममा झण्डै 2 करोड रकम आएको प्रमाणहरू भेटिए, तर उक्त कागजातहरू फर्जी भएको निष्कर्षसहित प्रहरीले रवि विरुद्ध भने मुद्दा चलाएको छैन। यद्यपि गृहमन्त्री रवि भने चरम नैतिक दबावमा छन्। प्रहरी संगठनकै नेतृत्व गरिरहेका रविले जीबी कुनै पनि हालतमा पक्राउ पर्ने दावी पनि गरिरहेका छन्। गलत कुरा भनिसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई, सुन्नेहरूलाई नि कतिलाई होइन होला यो। अब जिमी राईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला। जिमी राई हो, मेरो नाम रवि लामिछाने हो। जिमी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् सहायता ल्याउँछ। तर रविले यो दावी गरेको महिनौं बित्दा पनि जीबीलाई पक्राउ गर्न सकेका छैनन्। खास गरी कानूनी उल्झनका कारण प्रहरीले जीबीलाई पक्राउ गर्न नसकेको हो। जीबी मलेसियामै लुकेर रहेको ठोक्वा गर्ने गरे पनि यतिका समयसम्म पनि पक्राउ गर्न नसक्दा प्रहरी संगठन र गृहमन्त्रीमाथि नै गम्भीर प्रश्न उठिरहेको अवस्था छ। यस्तोमा प्रहरी प्रमुख आईजीपीले पनि सुपुर्दगी सन्धि नहुँदा जीबी मलेसियामै रहे पनि नियन्त्रण गर्न नसकिएको स्पष्टीकरण दिँदै आइरहेका छन्। जीबी राईको इस्युको सन्दर्भमा हामी पनि सम्बन्धित छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युज नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन, त्यो कन्डिसन अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ। त्यो भयो भने गृहमन्त्री रविमाथि लाग्दै आएको सहकारी प्रकरणकै कारण सरकार समेत तलमाथि हुने अवस्था छ। यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत समस्याग्रस्त सहकारीमाथि छानबिन गरिनुपर्ने तर्क राखेका छन्, जसका कारण गृहमन्त्रीमाथि समेत दबाव थपिएको छ। किनकि सहकारी पीडितहरूले संसदीय छानबिन समितिमै उजुरी दिएका छन् भने प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि छानबिन समितिको माग गरिरहेको छ। यो अवस्थामा गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दीन नासुद्दीन इस्माइल बीच फोन संवाद भएको खुलेको छ। दुई गृहमन्त्री बीच 5 दिन अघि नै कुराकानी भएको तथ्य मलेसियाका गृहमन्त्रीले नै सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। संवादमा देशको सीमा तथा राष्ट्रिय सुरक्षा हित संरक्षण, आप्रवासी कामदारहरूका साथै सीमा पार अपराध रोकथाम लगायतका विषयमा सहयोग अभिवृद्धि गर्ने आपसी प्रतिबद्धता भएको जनाइएको छ। तर यही विषयलाई गृहमन्त्री रवि लामिछानेले भने सार्वजनिक गरेका छैनन्। मलेसियाका गृहमन्त्रीले पनि ठ्याक्कै जिमी राईको विषयलाई भने उल्लेख नगरी समग्र सुरक्षा र अपराध रोकथामका विषयलाई मात्रै उल्लेख गरेका छन्। यद्यपि गृह मन्त्रालयले जीबीको विषयलाई गम्भीर रूपमा लिएको बताउँदै आइरहेको छ, तर पनि गृह मन्त्रालयले गरेको सबै प्रयास अहिलेसम्म निष्प्रभावी भइरहेको छ। गृह मन्त्रालयले परराष्ट्र हुँदै मलेसियालाई पत्र पठाएर जीबीलाई पक्राउ गरी नेपाल फर्काइदिन अनुरोध गरेको थियो, तर यसबारे मलेसियाले अझै कुनै प्रतिक्रिया दिएको छैन। गृहले जीबीबारे लागेका सबै आरोप र इन्टरपोलबाट जारी भएको सूचना सहितका विवरण पठाउँदा समेत मलेसियाले कुनै प्रतिक्रिया नदिएको हो। यसका कारण प्रहरीले दावी गरे अनुसार जीबी मलेसियामा छन् वा छैनन् भन्ने विषय नै अन्यलमा रहेको छ। यो अवस्थामा गृहमन्त्रीमाथि जीबी बोझ मात्रै भएका छैनन्, गृहमन्त्री रविले गरेका सबै कदम निष्प्रभावी समेत भइरहेको छ।